यसै हजुर कत्रो साल आमा आज मेरो खोजेर क्यामेरा राखिदिनु सक्छन् होइन ट्रेनिङ सेसनमा सरलाई सरी Hello, dawson and guys, how are you all? Hope you all doing good and best. And welcome back to the another show of gravity. As the gravity goes, so much case of it. Motorhead sports suit, the dots are 1F. Why is it a bike Lego? And yeah, it's a bike ride. Got a lot of people, thought of right and water. The big learning guy here, but a top of the dots are well, a tail alum. यहाँबाट काट्दै हैन त्यहाँ मेसेज आउँछ होला है सो लेट्स गो गाइस यसको चाहिँ कार्बोरेटरबाट भुरभुरभुर गरेछ क्या हल्का अब चाहिँ हामी माथि बजारतिर जान्छ बजारतिर जान्न हल्का तल ढिकढिक जान्छ किनभने टिभी किलर निकालेछ टिभी किलर निकालेको भएपछि अलिकति चाहिँ ल्याङल्याङ हुन्छ होइन यहाँबाट तल झारौँ अनि ढिकै ढिक जाउँ है यस्तो परेको सरको छ नि है यस्तरी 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 गयो यताको बाटो हुँदै यताको बाटो पुरै बनाउनु लाग रहेछ यो बाटो हुँदै बेनी जाने बाटो हो कि यो सर यस्तरी बेनी जान्छ यताबाट नि यस्तरी गएर त्यो पुल तरेर बेनी जान मिल्छ बगलिङबाट ऊ त्यो के भन्छ त्यसलाई प्राविधिक शिक्षा प्रतिष्ठान हो यहाँ चाहिँ बाइकले बाइकको मिसफायर सुन्यो गाइस कस्तो हान्छ कि लास्टै हान्छ कि Who are you?
कस्तो हाल्छ कि यहाँ पुलिस आयो भने त मलाई त धुच्चो हान्छ त सो के जाम ओभरअल त न्युट्रलमा हाल्दा जानुपर्छ यार यो एक्सिलेटर नि हानिन्न होइन ओके यसको ओह्रालोमा यत्तिकै जाम ब्रेकले छोड्छ कि यस्तो छ क्या बरु ब्रेकले नछोडिदियो हुन्थ्यो अलि छ्याङ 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 अगाडि गर्छ क्या भागी त्यो अनि आउँदाखेरि चाहिँ मिठो बुम बुम पार्दै आउनुपर्छ ल कतिको जान्छ मैले फेरि यो घुँडाको गाड सेफ्टी गाडहरू लाइनँ क्या इन्केस लोट्यो भने भनेको के अरे नलोटेला नि होइन ओ ना फालिदियो क्या भाइ हाल्यो भने यार आया बाटो कडा यहाँबाट ओह्रालो हानिदिनु न कस्तो छ ओ ए झन खडा छ त आम्बो सोल्टे एच एच बाटो त के हो ट्रकहरू त आइरहेको छ के क्याम्प स्याम्प छ त्यहाँ त यार आर्मीको क्याम्पमा आयो क्या फेरि आर्मी त अर्को क्याम्प भयो त मार्छ हो आमा ल अप्सी त्यो त आर्मीको क्याम्प छ त आर्मीको यो गाडी हेर्नु यो गाडी हो क्या मोन्स्टर गाडी भनेको यस्तो कुद्छ यो गाडी होइन आर्मी गाडीलाई धकेल्दैछ ग्राभिटीले हेर केटा सब पछि म ब्याकटर्न यहाँ जान पाइन्न होला हेर ब्याकटर्न छ अरे बुम बुम आर्मीको गाडी चाहिँ यो ओ त्यत्रो बाटोको खेल्छ हेलो दाई जान मिल्छ दाई अगाडि मिल्छ यसै हजुर यसै यताबाट निस्किन मिल्छ होला नि उता ओके आर्मीको क्याम्प सही हो सही हो दायहरू छ ए सही हो यार यहाँ धेरै बेर बस्नु हुन्छ किनभने आर्मीले मेरो खोजेर क्यामेरा राखिदिनु सक्छन् होइन ट्रेनिङ सेसनमा सरी सरी त्यहाँबाट म फाँडी हानिहालेँ कि किनभने त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ आर्मीहरूको रुल्स हुन्छ क्या आर्मीहरूको त्यहाँभित्र रेकर्ड गर्न पाइन्न होइन अब गरिहालेँ अब आर्मी सरकारले मैले त्यस्तो कुनै नेगेटिभ उसको लागि होइन मैले राइडको लागि मात्र हो चक्क दामी छ नि है दामी बसेर चाहिँ क्या भ्याँचा फायरिङहरू गर्ने यताउति सिक्ने हुन्छ क्या जान मिल्छ भनेको मिल्छ भन्नु है अनि फेरि गोप्रो लिएर हिँड्नु दिनुहुन्थेन भइहाल्यो के अरे अब यताबाट निस्किन्छ साथी यताबाट कहाँ निस्किन्छ यताबाट कहाँ निस्किन्छ ए बगर हो फर्किनुपर्छ यहाँ रन कान हुँदै के अरे ओइ पार्दै यस बाटो रहेछ त बगरसम्म छ भन्नुहुन्थ्यो बाटो फर्किनु पर्ने हुन्छ टेन्सन हो क्या आमामा हाल्छु त यहाँ त यार लुक एट दिस गाइज लुक एट दिस रिक्स लिमिट नलिम त्यहाँ ट्र्याक्टर फसिरहेको छ यार उ म त डर लाग्यो त यार
आफ्नो बाइक गएर भङ्ग्राङ मर हालिदिनु नि ठिकै हुन्थ्यो, कत्रो साल आमा त्यत्रो झेर हाले ट्र्याक्टर फस्यो त्यहाँ. नो मिन्स नो, ग्राभिटी हेर, गणेश हेर, बोल नि होइन, त्यहाँ ट्र्याक्टर फसिरहेको छ नि भोसडी, यहाँ हालिने होइन, फर्किनुपर्छ. अनि त्यहाँ दाइले नि उता बाटै छैन, उताबाट फर्किनै पर्छ भन्नु है, जसरी नि सो यही बाटो फर्किनुपर्छ. अब फर्किनु ओके ठिक छ. अनि त्यो बाटोमा हाल्यो नि नहाल्यो, त्यहाँ ट्र्याक्टर त फसिरहेको छ यार, हाम्रो बाइकले जस्तै फस्छ नि यार, होइन सोल्डिल चाहिँ बाटोमा मस्त पिसा फेर्दै थियो. हुन्छ यस्तो बाटोमा फेरि फेरिदिन्छ हाल्छ नि होइन, यहाँ तल गयो भने चाहिँ खोला. अब चाहिँ हामी फेरि चाहिँ हार्मी दाइहरूको बाटो फर्किनु पऱ्यो. अब त दाइहरू नरोक्दै हुन्थ्यो क्या, रोकेर सोध्नु गयो भने चाहिँ टेन्सन हो क्या. ठिक छ, अब उहाँहरूको ल अनुसार हाल्न मिल्छ भने चाहिँ दिनुहुन्छ, मिल्दैन भने चाहिँ मिल्दैन भन्नुहुन्छ, फर्क क्लिप डिलिट गरिदिनु जानु त होइन, नो प्रब्लम. आर्मी एउटा प्यासन हो क्या मेरो नि, यस्तो एक टाइमको होइन, ए उमेर हुन्छसम्म त म यस्तो दौडाएँ आर्मीलाई होइन. अब चाहिँ उमेर पनि सक्यो अनि रहर पनि हरायो. यति दौडाएँ आर्मीको लागि त होइन, अब छोडिदिनु त्यसको लागि त, त्यो कुराहरू त सबैको भाग्यमा बन्दुक साथमा लेखेको हुन्न क्या, कसैको हातमा बन्दुक यो त्यहाँ पानी आएको रहेछ हेर्न, आर्मीहरू टक्क फिल्ममै जस्तो के फिल्ममा बसे जस्तो बसे नि टक्क होइन, फिल्ममा हुन्छ नि आर्मीहरूको बेस क्याम्प, त्यस्तै बेस क्याम्प हो क्या, यो ट्रेनिङ क्याम्प हो, त्यस्तो लाग्यो मलाई यहाँ ट्रेनिङ गर्न झार्दै धेरै जस्तो चाहिँ. लुकेर त्यो बाटो गाइज, आर्मीको बाटोमा यति सजिलो कहाँ छिर्न सकिन्छ र, आर्मी भनेको त आर्मी हो नि यार. आम्मामा बाटो दाइले ढुङ्गा हाल्दै हुनुहुन्छ, हामी चाहिँ चल्दै है, यहाँ धेरै कुरा नगरिकन दाइहरूको आफ्नो ट्रेनिङ सेसन भइरहेछ. सरी भाइ धन्दै धन्दै छेपेको मलाई भाग जस्तो भएको कि, लुगा यहाँ आर्मीको गाडीमा अरू गाडी कुनै छिर्दैन होला क्या, माथि फर्क्यौँ. यहाँ यो फायरिङ ट्रेनिङको लागि होला क्या सायद आर्मीहरूको त्यहाँ होइन, त्यही नै हो फायरिङ ट्रेनिङको लागि हो. चिप्ले घर पहाडी घर मस्त बोलै बोले होइन क्या, म होइन अरू बेला बोलिरहने मान्छे यो राइडमा चाहिँ बोले होइन क्या, किनकि मजा आइरहेको छ चलाउन होइन, अनि कन्सन्ट्रेट कन्सन्ट्रेट हान्नु परेको नि त बाटोमा, फोकस जट राइडरै जस्तो फिल आएर आयो त्यहाँ. पड्काएर आएछ गणेशले, ओए थ्री किलर निकालेको बाइक आर्मी क्याम्पमा ढुम ढुम पारेर आएको भिडियो गोला हो. कसो छिर्न दियो क्या आर्मीले, नत्र दिन्थेन
अहिले म देखाउँछु ल क्याम्प चाहिँ कहाँ बस्यो कस्तोमा बस्यो माथिबाट एरियल भ्यू हेरौँ है. अहिले चाहिँ कुदाउँ गाई ल हेर्न आम्बो सोल्टे बाइक त. तर यो मोटरहेडको वान इयर रिभ्यू भइसक्यो होइन, वान इयर रिभ्यू भयो, यस्तो मजा आयो नि होइन. बाइक जति वान इयर भयो नि जो मोटरहेडको बाइक चाहिँ यो बाइक चाहिँ वर्थी नै छ क्या. वहाँ जो 368,000 त्यतिको डट बाइक होइन, मिठो पावर छ, अझै एक वर्ष भरि गइसक्यो बाइक. साथीले नि बाइक चलाउने यस्तै हो क्या, फेरि मैले अझ चलाएको नहोला, साथीले नि चलाउने यही नै यही लेभलको क्या. उसले भ्लगिङ गर्दैन छुट्टै कुरो छ होइन, तर उसको राइडिङ लेभल यही हो क्या. अझ उस्तै भने नि मभन्दा कडा चलाउँछ उस्तै भने त्यसले, तर त्यसको पाहाड चाहिँ म बसेँ होइन. त्यही पनि जो बाइकको राइडिङ चाहिँ यत्तिकै हो क्या, एक वर्षभरि यत्तिकै चलेको बाइक हो यो, अझै पनि यत्तिकै चलिरहेको छ क्या. आमा हो सोल्टे हेरौँ ल यहाँ तल आर्मीहरू कहाँ बस्यो हैट मस्त आयो मजा आयो मजा आयो मजा आएन मलाई त हरिप मजा आयो. बाइकको डेन्जरै जस्तो कुदायो क्या. क्याम्प चाहिँ त्यही हो क्या. म चाहिँ कस्तो क्या तालिबान जस्तो लाग्यो क्या आफूले आफूलाई, यहाँ माथि माथि आएर आर्मीको क्याम्प हेरेर अब बेलुका यहाँ बम झार्नु पर्छ भन्ने. मलाई फेरि माथिबाट ताकेर च्याट फायर सुट द टार्गेट फायर भन्नु भने म ढुसु. आर्मीको क्याम्पभित्र छिरेर म पुरा आर्मीको सुराखी गर्न गएको रहेँ क्या. त्यही भनेर मलाई हालिदिए ल्याएर आर्मी ल्याएर भित्र आएर त्यस्तो होइन मारे. म त मेरो भ्लगको लागि गएको, मेरो राइडको लागि गएको, मेरो राइडिङ किरालाई मार्न गएको. त्यहाँ जाँदाखेरि ठ्याक्कै त्यहीँ बसेको रहेछ. एकछिन यहाँ बसौँ. मजा आयो त्यस हेन्सी त म मान्छे हेन्सी नै हो नि, तर मन नपरेर अरे बात्रा पो. बाइकको पावर मस्त छ क्या होइन, दामी छ यो बाइकले वर्थ गर्छ. जस मोटरहेडको स्पोर्ट मान्छेले कतिको पत्याउनु त पत्याउनु, जस मैले चलाउँदा चाहिँ एक वर्षपछि चलाउँदाखेरि पनि बाइकको पावर उस्तै छ. बाइकको हल्का कार्बोरेटरबाट चाहिँ समस्या दिएको कि यस्तो त है, कार्बोरेटरबाट चाहिँ फ्युल पुरै पास नगरेर चाहिँ बाइकले हल्का पिकअप छोडे जस्तो चाहिँ फिल भएको थियो, नत्र भने चाहिँ पावर चाहिँ उही छ क्या. वर्थ इट छ यसलाई अब आफूले लिएर कसरी मेन्टेन गरेर कसरी चलाइन्छ भन्ने. अब साथीले यस्तो चलाउँछ मभन्दा खडा चलाउँछ उसले, मैले त अब कहिलेकाहीँ त मस्त चलाइन्छ नि ब्याकलाई छैन छोड्नु न बाइक त उसले त जस्तै चलाउँछ क्या. रेगुलर लाइफमा डे टु डे लाइफमा चलिरहेको बाइक हो, अब सक पनि नामी नै छ, मिटर त निकालेछ त्यही हो, ब्रेक नै ठिक छ पछाडिको, मस्त छ मस्त. जस मोटरहेड बाइक किने किन्न चाहने मान्छेहरूलाई चाहिँ किन्नुहोस् भन्छु म होइन. जस यतिको रेन्जमा यतिको डट बाइक पाउनु राम्रै हो होइन, ठिक छ. ओके लेट्स गो. पोज दियो नि हाम्रो ठुल्लाई ठुल्लाई के छ खबर. ग्राभिटी ब्लग्स हो भिएर यो मान्छे लोट्या मेरो बाडी. ओके ठिक छ थ्याङ्क यू. मजा अन्त ठुल्लाइको ठुल्लाइको स्कुटी धोएको भिडियो, तर यसको ग्राफिक त खतरा बनाएर रहेछ नि यार. मामाले नसमातोस् भियर बाइकको लुक्स यस्तो बनाउनु मिल्छ क्या, टक्क दामी होइन. बाइक फेरि पखाले क्या, आई फिल हो थिएँ फेरि पखाले. यहाँ चाहिँ बबीको चाहिँ जस बाइकको मोडिफिकेसनहरूदेखि लिएर सब दामी हुन्छ क्या. जस भाग्नुले बाइकहरू मोडिफाई गर्नु मन छ. भियर त अलरेडी भाइलर हो, अनसब्सक्राइब गरिदिन्छु अरे ल न. तिमीले चाहिँ जस बाइकहरूको मोडिफिकेसनहरू तपाईँले चाहेअनुसारको बवाल गरिदिन्छौँ ल. त्यो भियर बाइक हेर्नु न डाक्क पहाडीको तेल काटेर, पहाडीको कराउँ त अहिले यस्तो दामी देखियो गएछ. जस बाइकको मोडिफिकेसनहरू गर्नु पऱ्यो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ क्या, यस्तो दामी हुन्छ गरिदिन्छ. अब मलाई चाहिँ टेन्सन छ क्या, फेरि टेन्सन के छ भन्दाखेरि बाइक पड्किन्छ अनि यो बाइक लिएर मैले
बस वहाँ बसमा एउटा चोक थिए आफू कुना कुना छ बजारको भित्रभित्रबाट अब हेरौँ सकुसल पुगेला नि होइन यसको गाई त्यतिकै जाने हो बिस्तारै हामी चर्को गर्नुहुन्न चर्को गऱ्यो भने मामाहरू कहाँबाट कहाँ बसिसन ओहे रड रडले चुन्च्याप ओ लेट्स गो गाइस भाग्नु बजारमा बाघको सालिका छ पुलिसलाई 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 साउन्ड डाउन साउन्ड डाउन ल हेर स्टार्टै डाउन भयो त्यहाँ यसको अनबाटै नहुनु रहेछ क्या बर बिस्तार छ भन्ने के के छ केटा हो फाइन फाइन हेलो स्मल बोय के छ के छ म अस्ति बेलुका आएँ यार अस्ति बेलुका आएँ होइन म यतै यतै दौडेको दौडेछु कि साइको राइडर हो भाइहरूलाई भेट्यो त्यस एकजनाको चाहिँ विशेष राज भण्डारी छ युट्युबमा एउटाको चाहिँ सुमित राइट छ एकचोटि चेक गरिदिनु होइन जस बाग्लुङमा केटाहरूले गरिरहेको छ जस सो आजको राइड पनि अब लगभग कम्प्लिट बाग्लुङ चट्ट घुमियो राइड गरियो रमाइलो भयो होप तपाईँहरूले पनि इन्जोय गर्नु होला अनि आजको राइड रमाइलो लाग्यो लाइक कमेन्ट गरिदिनु होइन अनि सब्सक्राइब नगरेको ड्याङ सब्सक्राइब गरिदिनु ड्याङ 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 हानिदिनुपर्छ त्यसपछि हामी चाहिँ जानुपर्छ ल आजलाई यति नै अनि फेरि अर्को ब्लगमा भेटौँ ल स्टे ट्युन्ड स्टे सेफ सिङ्गिन्द्र ब्लग एन्ड्र बिचोर बाय बाय गाइस Peace.